ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजपरम् हरिभक्तिनिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंतकोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवत भक्तिमती समस्त अमाहरू एवं समस्त श्रीमद् भागवत भक्ति रसिक सज्जन वृन्दहरू, श्रीमद् भागवत महापुराण को स्वाध्याय का क्रम में हामी भगवान श्री हरि को, श्री रामचंद्र भगवान को पावन चरित्र अवगाहन गर्दैछौं। भगवान राघवेन्द्र सरकार श्रीमद् अयोध्या नगरीमा आशिक्त भइबक्सियो, अभिषिक्त भइबक्सियो। आसाद्य नगरीं दिव्याम् अभिषिक्ताय सीतया राजाधिराज राजाय रामभद्राय मङ्गलम्। सारा सुर मुनि देव दानव यक्ष गन्धर्व किन्नर सबैमा परम दया गर्ने भगवानको स्वभाव थियो। भगवान रामका स्वभावले सबलाई परवश गरेको थियो। सबै भगवानका अधीनस्थ थिए। सबैले भगवानको दिव्य सौन्दर्यको दर्शन गर्न लालायित भएर राज्याभिषेकको दर्शनको लागि के अरे गजेन महता यान्तं रामं सत्रावृताननं भनेर पुष्पाञ्जलीमा आउँछ। हामीहरूले भगवान रामलाई
राज्याभिषिक्त भएर शत्रुञ्जय हात्तीमा विराजमान भएर भगवानले वीथीभरि परिक्रमा गर्दै सबैलाई दर्शन दिँदै हिँडेको देख्न चाहन्छौँ भनेर सबैले चाहन्थे। महर्षिणाम सुखावहम, सबैलाई सुख दिने वाला त्यस्ता भगवान राम राज्याभिषिक्त भएपछि भगवान रामको कैंकर्य श्रीदेखि कोही पछि परिलक्षिएन। 9वें स्कन्धको 10औं अध्यायमा पादुके भरतो गृह्णात् चामर व्यजनोत्तमे विभीषणः ससुग्रीवः श्वेतच्छत्रं भरतसुतः। भगवान रामको राज्याभिषेक हुने बेलामा, पुरी प्रवेश गर्ने बेलामा, दिव्य अयोध्या नगरी प्रवेश गर्ने बेलामा भगवानका दिव्य श्री चरणारविन्दमा लगाउने भएका श्री पादुकालाई भरतजीले स्वीकार गरी बक्स्यो। जुन पादुकालाई 14 वर्षसम्म पूजा गरेर बक्स्यो। भरताय परम नमोस्तस्मै प्रथमोदाहरणाय भक्ति भाजाम। भक्तहरूको उदाहरणमा भरत जस्तो त को भयो? भरतका साथमा अरूको तुलनै हुँदैन। प्रहलाद, नारद, पराशर, पुण्डरीक उहाँ भइबक्सिन्छ। धेरै ठूला भक्त भइबक्सिन्छ प्रहलादजी। तर भरतजीको प्रपत्ति निष्ठा विलक्षण हो। 14 वर्षसम्म गोमूत्र यावक व्रत गरेर केवल भगवानका चरण पादुकामा बस गाडीका गाडी तुलसी दल, कमलका पुष्प निरन्तर अर्चना गर्दै भगवत पादुका ध्यान भन्दै श्री राम भगवत श्री राम पादुका ध्यान भन्दै निरन्तर अर्चना गरेर 14 वर्ष बिताइ बक्सिएको हो। त्यसपछि पनि भगवानकै श्री चरणको सेवामा भगवानलाई कता जान पर्दछ? पादुका सामने लिएर धन्यो राम कथा श्रुतौ च हनुमान वाल्मीकि भू कीर्तने सीता संस्मरणे तथैव भरतो श्री पादुका सेवने पूजायां शबरी प्रणाम करणे लंकाधिपो लक्ष्मणः दास्ये सख्य कृतेर्कजः तनु परित्यागे जटायुर्नव। नवदा भक्ति का अद्भुत अनुष्ठाता। तथैव भरतो श्री पादुका पूजने, श्री पादुका का पूजा को लागि भरत जी अत्यंत तत्पर रहिबक्सेको हुनाले पादुके भरतो अग्रहिणा। भरत सुजीले भगवान का दिव्य पादत्राणलाई स्वीकार गरी बक्स्यो, लिएर हिँडिबक्स्यो, शिरमा राखेर हिँडिबक्स्यो। पादुकाको धेरै महत्व सबैले जान्दैन। एक पटक धनुर्दास महाराजलाई यस्तो अवसर आयो। मेरा पादुकाले भन्दा एउटाले लट्ठीले समातेर लिएर गए। शिष्य नै हुनुलाई थाहा भएन, बिचरा त्यति ज्ञान थिएन। कसैले पातले यसो मिलाएर पादुका छुँदा हात अशुद्ध हुन्छन् भन्ने बुद्धि गरे। भाष्यकार रामानुशाजीको पादुका ल्याउने बेलामा संयोगवश एक दिन यस्तो समय आयो कि धनुर्दासलाई भनियो। कसले भन्यो होला नि, धनुर्दासजी हामी यता केमा काममा लागेका छौँ, स्वामीजीको पादुका लान पर्यो रे, लैजाऊ त। यति आज्ञा सुन्दा बित्तिकै ओहो, उहाँले धनुर्दासले भाष्यकार रामानुशाजीको पादुका लिएर जाने भनेपछि गाजा बाजा कालीहरू अनि सब धूमधामका साथमा दिव्य माला ती पादुकामा लगाएर ती पादुकालाई शिरमा राखेर गाजा बाजा काली बजाउँदै आरती गराउँदै लिएर गए। पादुकाको महत्व, चरण पादुकाको महत्व, श्री सठारीको महत्व अद्भुत हो। पादुकालाई सठारीलाई भरतजीले स्वीकार गरी बक्स्यो। चामर व्यजनोत्तमे विभीषणः ससुग्रीवः।
चामर र चमर र व्यजन पंखा चमर व्यङ्ग पंखालाई एउटा चमरलाई विभीषणजीले पंखालाई सुग्रीवजीले उत्तम उत्तम ती चमर र व्यजन जो हुन् विभीषणजीले र सुग्रीवजीले स्वीकार गरिएको छ। श्वेत छत्रम मरुत्सुतः हनुमानजीले भगवानको त्यो सेतो दिव्य हीरा मोती नवरत्न जडित अद्भुत छत्र भगवानका माथि मुख बक्स्यो, भगवानलाई छाडी गराई बक्स्यो। धनुर्निषङ्गान् शत्रुघ्नः सीतातीर्थकमण्डलुम् अबिभ्रत् अंगदः खड्गं हैमं चर्मर्क्षणान् नृप। 44 श्लोक। धनुर्निषङ्गान् शत्रुघ्न अर्थात धनुष बाण लाई शत्रुघ्नले बोकी बक्स्यो। सीता तीर्थ कमण्डलम दिव्य पवित्र जलले भरिएको कमण्डलुलाई अनेक तीर्थका पवित्र जलले भरिएको तीर्थ कमण्डलु भगवती जानकीजीले स्वीकार गरी बक्स्यो, समाति बक्स्यो। अभिव्रत अंगद खड्गम हैमम चर्मर्क्षणान् नृप। हे राजन, हे नृप, अंगद खड्गम अभिव्रत अंगदजीले खड्गलाई भगवानको सुरक्षाको लागि अंगरक्षक भएर खड्ग स्वीकार गरिएको छ भने हैमम चर्म सुवर्णमय जो ढाल हो, खड्गम हैमम खड्गम सुवर्णमय खड्गलाई अंगदले अनि चर्म भनेको जो ढाल हो त्यसलाई ऋक्षराज जाम्बवन्तले स्वीकार गरी बक्स्यो। पुष्पकस्थोन्नितः स्त्रीभिः स्तूयमानश्च बन्धिभिः विरेजे भगवान् राजन ग्रहिश्चन्द्रैवोदितः। हे राजन, हे महाराज परीक्षित जी, यो पावन चरित्र सुनाउँदा पनि मुख रसाएको छ, आनन्द आएको छ। धन्य हो भगवत चरित्र सुन्न पाउनु र सुनाउन पाउनु, सुन्ने सुनाउने सबै धन्य हुन्। पुष्पक हे राजन, स्त्रीभिः अन्वितः स्तूयमानश्च बन्दिभिः पुष्पकस्थः। भगवान ग्रहे उदितश्चन्द्र इव विरेजे। हे महाराज परीक्षित जी, अनेकौं दिव्य स्त्रीहरूले घेरी बक्सेका भगवान रामको दिव्य सौन्दर्यका पिपासु भएका आफ्ना नेत्रको पिपासा शान्त गर्नको लागि सबै नरनारीहरूले पवित्र भावनाले भगवानको निरन्तर दर्शन गरिबक्सिन्छन्। सुनाले स्त्रीभिः अन्वितः स्त्रीहरूले युक्त भइबक्सेका बन्दीभिश्च स्तूयमान बन्दीहरूले भगवानको यशोगान गर्ने भएका भाट मागध बन्दी सूतहरूले भगवानको पवित्र यशोगान गरेका छन्। भगवान रामको जस्तो पावन चरित्र पतित पावन सीताराम, पतितलाई पवित्र गर्ने भएका भगवान राम। राम शब्द यस्तो विलक्षण हो, रामको यशोगाथा यस्तो विलक्षण छ, आदर्श राम। त्यसो हुनाले बन्दीहरूले पनि खूब स्तुति गरेका छन् भगवानको। पुष्पकस्थः पुष्प विमानमा विराजमान भइबक्सेका भगवान यस्तो देखिबक्स्यो कि जस्तै उदितः चन्द्र उदायका चन्द्रमा पूर्ण चन्द्रमा ग्रहै सबै ग्रहहरू ग्रह नक्षत्र ताराका बीचमा उदायका पूर्ण चन्द्रमा जसरी सुशोभित भएका हुन्छन्, बृहस्पति आदि गरिएका जो ग्रहहरू नक्षत्रहरू उनीहरूका बीचमा पूर्ण चन्द्रमा जसरी निष्कल्मष पूर्ण चन्द्रमा जसरी सुशोभित भइबक्छन्, त्यस्तै प्रकारले यहाँ राम रूपी चन्द्रमा
अत्यंत सुशोभित भइबक्स्यो। भ्रातृभिर्नन्दितः सोऽपि स्वोत्सवां प्राविशत्पुरीं प्रविश्य राजभवनं गुरुपत्नी स्वमातरम्। भगवान भ्रातृभिः नन्दितः, भाइहरूद्वारा अभिनन्दित भएका, स्वोत्सवां पुरीं, भगवान को राम को वियोगमा अयोध्यामा उत्सव पनि भएको थिएन। भरतजीले नन्दीग्राममा रहेर भगवानका दिव्य पादुकाको पूजा गरिबक्सिन्थ्यो। त्यो पादुकाको सामर्थ्यले राजपाट अति राम्रो भएको थियो। कसै कोही पनि मरेको थिएन अरे। 14 वर्षमा भरतको राज्यमा कोही मरेन, मृत्यु पनि त्यहाँ आएन। मृत्युलाई पनि त्यो अयोध्यामा आउन मन लागेन, रामको वियोग भएको अयोध्यामा। शासन सबै समुचित रूपले भए पनि रामको वियोग सबै खटिया थियो। उत्सव निरानन्द, उत्सवले रहित भएको, बत्ती निभेको अँधेरो घर जस्तै यस्तो भगवती अयोध्यापुरी आज उत्सवले युक्त छन्। दीपमालिका, घर घर दीपमालिका, सबैको हृदयमा विराजमान हुनुभएका भगवान राम यिनी चर्मचक्षुले परिदृश्यमान भएर विराजमान भइबक्सिन्छ। यस प्रकारले भगवानले त्यहाँ दर्शन दिइबक्स्यो, कसले जान्ने र? समस्त प्रजाहरूका सामने भगवान कृष्णले रासलीलामा सहस्र गोपी सहस्र नारायण भए जस्तै अनन्त गोपिनीहरूका साथमा अनन्त रूपमा भएर भगवानले आफ्नो अनुभव दिए जस्तै त्यस्तै प्रकारले कसैले थाहा पाएनन्, सबैले यही सम्झे कि मेरा सामने भगवान मन्द मुस्कानका साथमा विराजमान भइबक्सिन्छ। हे मेरा नेत्र कमल, यो दिव्य भगवानको सौन्दर्य रसमा डुब्की लगाऊ, अपलक नेत्रले निर्निवेश भगवानको दर्शन दशानुभव गर भनेका छन्। बिल्कुल नचलबलाइकन हेरेको गरे आफ्नो। त्यस हुनाले उत्सवले युक्त भएको। भ्रातृभिर नन्दितः सोऽपि, भाइहरूले अभिनन्दित गरिएका र जाउँ अयोध्या श्रीनगरीमा प्रवेश गरौँ भनेर प्रार्थना गरिएका भगवान श्रीराम स्वोत्सवाम पुरीम प्राविशत, उत्सवले युक्त भएको पुरीलाई प्रवेश गरिबक्स्यो। पहिले प्यारा भक्तहरूलाई पठाएर सुग्रीव मारुत विभीषण पुण्य पाद संचार पूत भवनम प्रविवेश राम। हनुमान नाटकमा भनिबक्सिन्छ हनुमानजीले, मेरा भगवान आदर्श राघव भगवान राम स्वतः पवित्र भएकी अयोध्यापुरीलाई बहुपत्नी भइबक्सेका भरतजी के अरे दशरथजीले राज्य गरिएको अयोध्यापुरी, त्यो राज सिंहासनलाई पवित्र पार्नको लागि, अयोध्यालाई पवित्र पार्नको लागि 14 वर्षसम्म भरतको तपस्याले पवित्र पारिबक्सियो। अनि अर्को कुरा श्रेष्ठजीको सम्बन्धले पवित्र पारिबक्स्यो। चरणपादुका श्रेष्ठी त भइबक्सिन्छ। निवास शय्यासन पादुकांशको प्रधान वर्षा तपवारणादिभिः। आज सुग्रीव विभीषण हनुमान अंगद आदि गरेका ती भागवतहरूलाई पहिले पर्यवेक्षकका रूपमा पठाएर निरीक्षण गर्न पठाएर उनीहरूले गएर आएर प्रभु अयोध्या हजुरको स्वागतको लागि अयोध्यापुरी आतुर छन् भनिबक्स्यो। उनीहरूको पाउले पवित्र भएकी भगवानले पवित्र पारिबक्सिन्छ, तर भगवानले भन्दा पनि अझ चाँडै पवित्र भागवतले पारिबक्सिन्छ। त्यस हुनाले त्यस्ता भागवतहरूको चरणले पवित्र भएकी उत्सवले युक्त भएकी पुरीलाई भाइहरूले अब सवारी भइबक्स्योस् भनेपछि प्राविशत पुरीमा प्रवेश गरिबक्स्यो। अयोध्यापुरीमा प्रविश्य राजभवनम गुरुपत्नी समातरम भवन्दे, राजभवनमा प्रवेश गरिबक्स्यो। आमाहरूलाई देखिबक्स्यो। समातरमा आफ्नै माताश्री
कौशल्याको दर्शन गरिबक्स्यो। कहिले माता ढो गरिबक्स्यो क्या। राजभवनम प्रविश्य, राजभवनमा अयोध्यापुरीमा प्रवेश गरेर गुरुपत्नी, गुरु भनेको पिताजीकी पत्नी हुनेको आमाहरू, अरू आमाहरू, माताजीहरूलाई ढोग गरिबक्स्यो। त्यसमा तर आफ्नी माता भगवती कौशल्यालाई साष्टाङ्ग प्रणाम गरिबक्स्यो। गुरुन् वयस्या व्रजान् पूजितः प्रत्यपूजयत्, वैदेही लक्ष्मणश्चैव यथावत् संपेयते। भगवान राम मर्यादा पुरुषोत्तम मान्य सबैजनाहरूलाई, गुरुहरूलाई, वशिष्ठ आदि गुरुहरूलाई, सबैलाई मान्य जनहरूलाई साष्टाङ्ग प्रणाम गरिबक्स्यो। अनि अवरजान, जो अवर आफन्त कान्छा थिए उनीहरूद्वारा पूजित भइबक्स्यो, उनीहरूलाई अनुमोदन गरिबक्स्यो। वैदेही लक्ष्मणश्चैव, भगवान रामले जस्तै भगवती जानकीले पनि, लक्ष्मणजीले पनि सबैलाई यथोचित साष्टाङ्ग प्रणाम आदि गरिबक्स्यो। यथावत् संपेयते, यथोचित आदर सत्कार गर्न सबै अगाडि सरिबक्स्यो। पुत्रान् समातरस्तास्तु प्राणास्तन्न विवक्षितः, आरोप्याङ्के सिञ्चन्त्यो बाष्पगर्भिलक्षितः। आजसम्मको वियोग अग्नि आज हृदयमा जलेको थियो। आज भगवान रामलाई काखमा राखेर हर्षका आश्रुका साथमा 14 वर्षसम्मको जो वियोगको शोकाग्नि हो त्यसलाई बगाइबक्स्यो। पुत्रान् समातरस्तास्तु, तास्तु समातर, ती आमाहरूले पुत्रान् आफ्ना छोराहरूलाई रामको वियोगमा कैकेयी आमाले पनि कहाँ त भरतको दर्शन कहाँ पाइबक्स्या थियो। भगवती सुमित्राले पनि एउटा छोरा त रामको सेवामा गइबक्सेको थियो, एउटा छोरा राम भक्त भरतजीको सेवामा गइबक्सेको थियो। आफू अयोध्यामा रहेर माता कौशल्याको सेवामा गइबक्सेको थियो। उहाँलाई कहाँ फुर्सद थियो आफ्नो कान्छो छोराको दर्शन गर्न जाने। मेरा भगवान राम सवारीको बेलामा मेरी आमा खै त भन्दा के देखाउने त। कौशल्याको सेवामा यति तत्पर भइबक्स्यो। उर्मिला सुमित्राको सेवामा, यी दुईटै आमाको सेवामा। श्रुतिकृति माण्डवीहरू पनि सबै कौशल्याको सेवामा पटक पटक मूर्छित भइबक्सिन्छ भगवती कौशल्या। त्यसैले पुत्रान् स्वमातरस्तास्तु, तास्तु स्वमातरः, तान् पुत्रान्, ती पुत्रहरूलाई मानव प्राणास्तन्व इवोत्थिता, प्राण आएर शरीर उड्दछ। शरीरबाट प्राण निक्ल्यो भने शव हुन्छ, प्राण आएपछि शिव हुन्छ। मानव प्राण आउनाले शरीर उठे जस्तै हर्षविभोर उठिबक्स्यो। बालकहरूलाई देखेर आरोप्याङ्के, काखमा राखेर बाष्पौघै अभिषिञ्चन्त्यः, आँखाका आँसुले उनीहरूलाई अभिषेक गराउँदै सुतः बिजहु, भगवान रामको शोक वियोगको जो शोक थियो त्यसलाई परित्याग गरिबक्स्यो। जटान् निर्मुच्य विधिवत कुलवृद्धै समं गुरुः अभ्यसिञ्चत् यथैवेन्द्रं चतुस्सिन्धु जलादिः। भगवान राम पनि जटा जुटले युक्त भइबक्सिन्थ्यो। वनमा प्रस्थान गर्ने बेलामा वरको चोपले जटा बाँधिबक्सेको थियो। भगवान बलकल वस्त्र धारण गरेर जटाधारी भएर भगवान वन गइबक्सेको अनुसरेपछि भरतजी त्यस्तै रूपमा रहिबक्सियो, भैमै सुतिबक्सियो। भगवान रामको चिन्तन गरेर रहिबक्सियो। यस हुनाले यी चारै कुमारहरूको जटा धोएर फुकाइयो। जटा निर्मुच्य विधिवत, विधिपूर्वक
कुलविरुद्धहरूले वशिष्ठ आदि गुरुहरूले उहाँहरूको धोई पखाली गरेर जटाखोरी बक्स्यो। भगवान रामलाई विदेशी वसनकारी सबै आइबक्स्यो छ। सूर्यनारायण भगवान मेरो सूर्य कुलको कुलदीपक रामको राज्याभिषेक देखेर मूर्तिमान भएर आएर आइबक्स्यो अनि भगवान रामको अभिषेक गरिबक्स्यो। अभिषिच्य च लङ्कायां भने जस्तै यहाँ भगवान रामको आसाद्य नगरीं दिव्याम अभिषिक्ताय सीतया राजाधिराज राजाय रामभद्राय मंगलम। सीता सहित दिव्य राज सिंहासन में विराजमान भएर भगवान राम को अभ्यसिंचन्दरव्याघ्रम प्रसन्नेन सुगंधिना सलिलेन सहस्राक्षम बसवो वासवम यथा। देवताहरूले देवराजेन्द्रलाई अभिषेक गरे भन्दा पनि आज अद्भुत भव्य उत्सवका साथमा नरव्याघ्रम नरसाध्य नरसिंह भगवान मर्यादा पुरुषोत्तम रामलाई प्रसन्नेन सुगन्धिना अत्यन्त स्वच्छ निर्मल सुगन्धी चतुसमुद्रको जलद्वारा सबै तीर्थको जलद्वारा अभिषेक गरियो। जस्तै यथैव इन्द्रम जसरी इन्द्रलाई देवताहरूले अभिषेक गरे जस्तै चतुसिन्धु जलादिभि गुरु अभ्यसिंचत वशिष्ठजीले अभिषेक गरिबक्स्यो भगवान रामको। एवं कृतशिरस्नानः सुभाषः सर्वलङ्कृतः स्वलङ्कृते सुभाषो भ्रातृर्भार्या बहु। इस प्रकार भगवान रामलाई शिरस्नान गराइबक्स्यो अभिषेक गराइबक्स्यो सुन्दर वस्त्र धारण गरिबक्स्यो सुन्दर माला लगाइबक्स्यो। त्यसपछि भाइहरू पनि सबै भातृभार्याहरू पनि सुन्दर वस्त्रले अलङ्कृत भएर भगवान राम सबै समलङ्कृत भएका बन्धु बान्धवले सहित भएर अत्यन्त सुशोभित भइबक्स्यो बभौ सुशोभित भइबक्स्यो। भार्या भाइहरू र आफ्नी अनपाइनी शक्ति भगवती जानकी का साथ में भगवान राम अत्यंत सुशोभित भइबक्स्यो। अग्रहीदासनं भ्रात्रा प्रणिपत्य प्रसादितः प्रजा स्वधर्म निरता वर्णाश्रमोडान्विता। भाइ भरतजीले दाजी यो मैले बोकेको भारी साह्रै गर्नु भयो, हजुरका पाउमा अर्पण गर्दैछु आर्यपुत्र भनेर अगाडि सारिएको अयोध्याको राज्य श्रीलाई भगवान रामले अग्रहित स्वीकार गरिबक्स्यो। भ्रात्रा प्रणिपत्य प्रसादितः आसनम अग्रहित। भाइ भरतजीले साष्टांग प्रणाम गरेर विनयपूर्वक भगवानलाई अर्पण गरिएको थियो दिव्य राज सिंहासन राज्यश्री स्वीकार गरिबक्स्यो। भगवान राम राजा हुँदा रामे राजनि धर्मज्ञ सर्वभूत सुखावह। भगवान रामले राज सिंहासन दिएपछि न पुत्रमणम केचित् द्रक्ष्यन्ति पुरुषाः क्वचित् नार्यश्च विधवा नित्यम् अभिष्यन्ति पतिव्रताः। चार पाउले युक्त भएका धर्म रहिबक्स्यो। त्यस्तो त्यो रामले दिएको प्रजालाई कुनै राजाले दिन सकेनन्। उदाहरणको लागि राम राज्य भनेर भनिन्छ। भ्रात्रा प्रणिपत्य प्रसादितः आसनम अग्रहीत। प्रजा स्वधर्म निरतः सबै प्रजाहरू आफ्नो स्वधर्ममा रहे वर्ण र आश्रमोचित धर्मको परिपालन गरे। प्रजा स्वधर्म निरता वर्णाश्रम गुणान्वित। वर्ण र आश्रमको जो गुण हुने त्यो वर्णाश्रम धर्मका मर्यादामा रहेर प्रजाहरू धर्मपरायण भए। जुगोपपितृवद् रामो मेनिरे पितरम च तम्। हाम्रो माता पिता सर्वस्व भगवान भइबक्सिन्छ भनेर प्रजाहरूले मान्नुभयो। भगवानले पिताले जसरी आफ्ना औरस पुत्रको पालन गरिबक्सिन्छ त्यस प्रकारले पालन गरिबक्सिएको हो। कसैले भगवानकै अवतारमा आएर अरूले पनि रामले दिने सुख कुनैले कसैले दिइबक्सिएन।
भगवान राम त्यस्तो विलक्षण हो। राम शब्द नै त्यस्तो छ। त्यस हुनाले श्रीमद् रामायण अद्भुत ग्रंथ हो, जहाँ साक्षात भगवान श्रीपति श्रीमन्नारायणले राम अवतार लिएर आउँदा वेद भगवानले रामायण भएर आइबक्सेको। त्यस्तो 24,000 राम, शतकोटि प्रविस्तरम रामायण। अनि 2-3 अध्यायमा के भनेर सकिन्छ र? त्रेतायां वर्तमानायां कालः कृतसमो भवत् रामे राजनि धर्मज्ञे सर्वभूत सुखावहे। भगवान रामले केवल आफ्ना प्रजाहरूलाई मात्रै, मनुष्यलाई मात्रै सुखी बनाइबक्सेन, सबै प्राणीहरू, जलचर, स्थलचर, नभचर, अण्डज, उद्भिज, स्वेद, जराई सबै आनन्दै आनन्द। त्यो आनन्द हो नि भगवान। आनन्द, आनन्दम ब्रह्मण वेद, आनन्द भगवान सबै सुखी भए। हे राजन, हे महाराज, रामे राजनी, भगवान राम राजा भएका बेलामा कस्ता राम? धर्मज्ञ, धर्मज्ञ भगवान, धर्मका साक्षात स्वरूप नै भगवान। रामो विग्रहवान धर्म। वाल्मीकि महर्षिले मुक्त कण्ठले घोषणा गरिबक्सिन्छ, धर्म रामलाई छोडेर अरू कोही धर्म हो र? धर्म नै साक्षात धर्म भगवान राम हो। उहाँका अरू धर्म भनेको त परम्परा, छाया धर्म हुन्। रामो विग्रहवान धर्म साधु सत्य पराक्रम राजा सर्वस्य लोकस्य देवानां वासवो यथा। त्यस्तै महर्षि वेदव्यासजीले महाभारतमा भनिबक्सिन्छ, ये च वेद विदो विप्राः ये चाध्यात्म विदो जनाः ते वदन्ति महात्मानं कृष्णं धर्मं सनातनं। भगवान साक्षात धर्म हो रामकृष्ण। त्यस हुनाले सर्वभूत सुखावहे, सबै प्राणीलाई सुख गर्ने भएका, सुख दिने भएका, धर्मज्ञ, धर्म जानी बक्सेका, साक्षात धर्मस्वरूप भइबक्सेका रामे राजनी, भगवान राम राजा भएका अवस्थामा त्रेतायाम वर्तमानमे अपि, त्रेतायुग भए पनि कृतसमः कालः अभवत्, समय सत्ययुग जस्तै भयो अरे। अर्थात धर्म 4 पाउले युक्त भएर पूर्ण रूपमा रहिबक्स्यो। त्यो आनन्द सत्ययुगमा नि कहाँ पाएर, रामको समुपस्थिति कहाँ पाएर? सत्ययुगमा 4 चरणले युक्त धर्म भए पनि रामको छत्र छायामा रहन पाएन। त्यसो हुनाले त्रेता विलक्षण अद्भुत आनन्द प्राप्त गरे प्रजाहरूले। वनानि नद्यो गिरयो वर्षाणि द्वीप सिन्धवः सर्वे कामदुघा आसन् प्रजानां भरतर्षभ। हे भरतर्षभ, भरत श्रेष्ठ, हे महाराज परीक्षित जी, रामे राजनी धर्मज्ञ, भगवान राम धर्मज्ञ राम राजा भएका अवस्थामा वनहरू, नदीहरू, पर्वतहरू, त्यस्तै वर्षाहरू, द्वीप माने सबै द्वीपहरू, समुद्रहरू सबै सर्वे कामदुघा आसन्। कामधेनु गाईले चिताएको दिए जस्तै व्यक्तिले चिताएको सबै दिने खालका प्रकृति पनि, सबै यिनी जड पदार्थहरूले पनि उनीहरूले चिताएको दिने खालका भए। नदीहरू, वृक्षहरू, समुद्रहरू सबै अत्यन्त अनुकूल भइबक्स्यो। सर्वाभीष्ट प्रदायी भए। त्यति बेला नाधि व्याधि जरा ग्लानी दुःख शोक भय क्लमाह मृत्युश्चादि छतां नासिद रामे राजन यथोक्षजे। अधोक्षजे, अधोक्षज भगवान राम राजा भएका अवस्थामा आदि व्याधि जरा ग्लानी दुःख शोक रोग आदि भय तन्द्रा आदि केही पनि भएन। अनि छतां मृत्युश्च नासिद, नचाहेसम्म मृत्यु पनि भएन। प्रभु, अब मैले संसारको अनुभव गरेँ, अब मैले वैकुण्ठको आनन्द लिन्छु भनेर कसैले चाहेको भए गयो, के लिन्छ वैकुण्ठ? वैकुण्ठ नै यही आएको छ, वैकुण्ठ नै यही आएछ। वैकुण्ठमा गएर के गर्ने त? वैकुण्ठ नै यही आएको छ। त्यस हुनाले
कोही मरेन। मृत्युलाई कसले इच्छा गरेन त्यति बेला? भगवान रामको दिव्य सौन्दर्य यी नेत्र युगलद्वारा पान गरेर आनन्द विभोर भएर अतृप्त नेत्रले निरन्तर दर्शन गरेर रहने बेलामा मृत्यु कसले चाहला? कसैले चाहेन। त्यस हुनाले हे राजन, रामे अधोक्षजे राजनी सती, भगवान राम अधोक्षज राजा भएका अवस्थामा त्यति बेला न आदि भयो न व्याधि भयो। आदि भनेको मनको रोग, व्याधि भनेको शरीरको रोग, जरा भनेको बुढाई, ग्लानी भनेको थकान, ग्लानी भनेको मनको मनस्ताप, दुःख, शोक, भय, क्लम भनेको ओइलाउने, खिन्न हुने इत्यादि केही अनिष्ट भएनन्। मृत्युश्च अनिच्छताम नासित, नचाहनेलाई मृत्यु नै भएन। कसले चाहन्छ त मृत्यु? मरेर जाने क्या? वैकुण्ठ जाने हो। वैकुण्ठ गएर के गर्ने त? स्वयं वैकुण्ठ यहाँ विराजमान भइबक्सिन्छ। एक पत्नी व्रतधरो राजर्षि चरितः शुचिः स्वधर्मं गृहमेधीयं शिक्षयन् स्वयमाचरत। गृहस्थाश्रम धर्म यस प्रकारले पालन गर्न पर्दछ भएन आफूले पालन गर्दै अरूलाई पनि त्यो पालन गर्न भगवानले आफ्नो आचरणद्वारा शिक्षा दिइबक्स्यो। एक पत्नी व्रतधरा, एक पत्नी व्रतधारी भइबक्स्यो भगवान। समर्थ भएर पनि भगवानको इच्छामा आदेश हुँदा बित्तिकै वहाँ लाइनका लाइन देवाङ्गनाहरू समुपस्थित भई हुन्थे, हुन सक्थे, आउँथे। रामलाई कसले चाहन्थेन, तर भगवान राम एक पत्नी व्रतधर भइबक्स्यो। राजर्षि चरित, राजर्षिको चरित्रले उक्त भइबक्स्यो भगवान राम। अर्थात् ऋषिहरूमा श्रेष्ठ भएका व्यक्तिहरूको चरित्र भगवानमा भयो। लौकिक विषयमा विरत भइबक्स्यो भगवान। राजाले गर्ने, राजर्षिले गर्ने जो सत्य प्रतिज्ञा, धर्मको परिपालन आदि चरित्रले उक्त भइबक्स्यो। पवित्र, सदैव पवित्र, पवित्राणाम पवित्रम यो मंगलानाम च मंगलम तथा शुचिः। प्राकृत विषयमा कति पनि जसको आसक्ति छैन, राग छैन, यस्ता भगवान रामले गृहमेधियम स्वधर्मम, गृहस्थीहरूले आचरण गर्ने भएको जो वर्णाश्रम धर्म हो त्यसलाई शिक्षयन, यसरी गर्नुपर्छ भने आफूले पालन गरेर देखाउँदै स्वयं आचरत, आफूले अनुष्ठान गरिबक्स्यो। भगवान रामलाई पनि प्रेरणानुवृत्त्या शीलेन प्रश्रयण दमेन च प्रश्रया वनता सती धिया ह्रिया च भावज्ञ भर्तु सीता हरन मनः। भगवती सीताले पनि भगवान रामको प्रेम पूर्वक अनुवृत्ति सेवा गरेर शील स्वभावले युक्त भएर प्रश्रया अवनता सती अत्यन्त आदर पूर्वक नम्रता पूर्वक भगवानको अनुकूल भएर धिया बुद्धिले लज्जाले नम्रता भएर रिया सलज्ज भएर भावज्ञ भगवानको मनोभाव अनुसार भगवान पतिदेव रामको मनलाई हरत अर्थात सबस गरिबक्स्यो। यस प्रकारले 10औं स्कन्द 9औं स्कन्दको 10औं अध्यायले विश्राम लिन्छ। अगाडि एकादश अध्याय 11औं अध्यायमा सुखदेव स्वामीले अगाडि निवेदन गरिबक्सिन्छ। श्री शुक उवाच भगवान् आत्मनात्मानं राम उत्तमकल्पकैः सर्वदेवमयं देवं ईजे आचार्यवान् मखैः। भगवान श्रीरामले रामः भगवान् आचार्यवान् उत्तमकल्पकैः मखैः
आचार्यवान उत्तम कल्पकै मखै सर्वदेवमयम देवम ईजे। राम भगवान श्री रामले आचार्यवान वशिष्ठले युक्त भएर वशिष्ठ आदिहरूको आज्ञाका अधीनमा रहेर उत्तम कल्पकही मखही जो यज्ञका सारा उपकरणहरू जहाँ उत्तम छन् त्यस्ता सर्व सामग्रीले अत्यन्त सम्पन्न भएका ठूला ठूला यज्ञहरूद्वारा आत्मना आफैले सर्वदेवमयम देवम सर्वदेवमय कसको यज्ञ गरे त भगवान आत्मानन् ईजे सर्वदेवमय आफ्नै आफूले यज्ञ गरिबक्स्यो अर्थात् अरूले जान्न पर्यो नि त अरूले जान्न पर्यो त्यस हुनाले भगवानले अभिनय गरेर अरूलाई शिक्षा दिइबक्स्यो। भगवानले गर्नुपर्ने केही छैन नमे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन तर यस प्रकारले गर्न पर्दछ भनेर यज्ञमा चाहिने भएका उत्तम उत्तम पदार्थहरू पर्याप्त मात्रामा कृपणतालाई नगरिकन परम औदार्यतापूर्वक भगवानले बडा बडा यज्ञ अनुष्ठानहरू गरिबक्स्यो। यज्ञमा भगवानले कृपणता गरिबक्सेन दान यति पर्याप्त दिइबक्स्यो कि सबैले माग्ने इच्छा नै हरायो। होत्रे यदा दिशं प्राचीन ब्रह्मणे दक्षिणां प्रभु अध्वर्यवे प्रतीचिं च उदीचिं सामगाय सह स भगवान रामले जो प्रभु समर्थ भइबक्सिन्थ्यो उहाँले होत्रे प्राचीन दिशम अदात होतालाई पूर्वको दिशा दान दिइबक्स्यो। ब्रह्माजीलाई होता उद्गाता ब्रह्मा आदि गरेका हुन्छन् तिनीहरूलाई समर्थ भएका भगवान रामले प्राचीन दिशम होत्रे अदात पूर्वको दिशा होतालाई दान गरिदिइबक्स्यो। त्यस्तै दक्षिणाम दिशम ब्रह्मणे दक्षिणा दिशा दक्षिणतिरको भूभाग ब्रह्माजीलाई दिइबक्स्यो। ब्रह्माजी भनेको ब्रह्माको पदलाई स्वीकार गरेर त्यो यज्ञ अनुष्ठान गर्नेलाई। त्यस्तै प्रतिचिम सामगाय पश्चिम दिशाको भूभाग सामगाय भनेको सामगान गर्ने उद्गातालाई दिइबक्स्यो। त्यस्तै उदीचिम प्राचीन होत्रे ब्रह्मणे दक्षिणाम अध्वर्युलाई पश्चिम दिशा दिइबक्स्यो भने उद्गात्रे सामगान गर्ने उद्गातालाई उत्तर उदीचिम दिशम अदात उत्तर दिशा दिइबक्स्यो। ये छेउछेउका मात्र दिइबक्स्यो बुद्धिकला दिइबक्स्यो त बीचको सबै भूभाग आचार्याय ददौ शेषाम यावती भूस्तदन्तरा त्यसको बीचमा रहेको यावती भू सबै जति भूमि भूभाग छ त्यो सबै आचार्याय ददौ आचार्यलाई दिइबक्स्यो। यज्ञाचार्यलाई किन दिइबक्स्यो त मन्यमान इदं कृत्स्नम ब्राह्मणो रहति निष्प्रिय सारा भूमण्डललाई निष्प्रिय ब्राह्मण नै यसको अधिपति हुन्छ। पहिलो भूपति ब्राह्मण हो। ब्राह्मणको अभावमा ब्राह्मणहरूले भगवत चिन्तन गर्ने भएका ब्राह्मणहरूले यो प्रपञ्च कले स्वीकार गर्ने भएर प्राप्त गरेको भूभाग पनि राजन यो हाम्रो नासो हजुरले सम्हालिदिनुहोस् भनेर राजालाई दिएको हुनाले राजा अब साक्षात स्वामी ब्राह्मणले जिम्मा लगाइदिएर वैकल्पिक स्वामी भएका हुन्। त्यस हुनाले ब्राह्मणको हो भूमि। त्यस हुनाले मन्यमान भगवानले के भन्नुहुन्छ इदम कृत्स्नम यो सारा जगतलाई निष्प्रिय ब्राह्मणो अरहति निर्लोभी प्रिया संसारमा हुरुक्क नभएको यस्ता निष्प्रिय ब्राह्मण यो भूमण्डलको अधिकारी हुन योग्य छ भन्ने जानेको हुनाले भगवानले ब्राह्मणलाई दिइबक्स्यो आचार्यलाई दिइबक्स्यो। इत्ययं तदलङ्कार वासोभ्यम अवशेषित तथा राज्ञी वैदेही सौमङ्गल्यावशेषिता
इति अयम तदलंकार वासोभ्याम अवशेषितः तथा राज्ञ भी वैदेही सौमंगल्यावशेषिता इति इस प्रकार ले अयम ई भगवान श्री राम ले तत् त्यति बेला सबैलाई दान पुण्य दिई बक्स्यो दिव्य अलंकारले विभूषित भएर समलंकृत भएर अनि त्यस्तै तथा राज्ञपि वैदेही भगवान रामले यथोचित सुन्दर पीताम्बर आदि कौशे वस्त्र परिधान गरे जस्तै भगवती तथा वैदेही राज्ञी अपि महारानी सीताजीले पनि सौमंगल्यावशेषिता अर्थात सुन्दर वस्त्राभूषण स्वीकार गरिबक्यो। अरू के गरिबक्स्यो त आफू भनेको अभिप्राय आफूले लगाए बाहेक सबै दिइबक्स्यो भन्नुपर्छ। आफ्नो शरीरमा धारण गरेको बाहेक सबै दिइबक्स्यो। तदलंकार भाषाभ्याम अवशेषितः सर्वम ददौ दिइबक्स्यो भन्नुको अभिप्राय। देह मात्र उर्वरिता शरीरमा लगाएको मात्रै उहाँलाई रह्यो, अरू सबै ब्राह्मणलाई दिइबक्स्यो। अनि तिनीहरूले के गरे त सबै कुम्ल्याएर लिएर गए भन्दा बस यावत ब्रियेत जठरम तावत सत्तम हि देहिनाम अधिकम यो विमन्येत सस्तेनो दण्डमर्हति। कहाँ ती महात्माहरूले त्यो प्रपञ्च लिएर जानिर भगवान रामको अनुराग, भगवान रामको चरणको अनुराग लिएर जाने, अरू के लिएर जाने। बस साईं इतना दीजिए जामे कुटुम्ब समाय, मैं भी भूखा ना रहूं साधु न भूखा जाए। कोही पाहुना आएमा ऐचो पैचो खोज्न जान नपरोस्, बिहान बेलुका ठाकुरजीलाई भगवानलाई गोविन्दलाई भोग लगाउनलाई केही कमी नरहोस्। आएका तदी आराधना गर्नलाई काम चलोस् त्यति हुन्छ। त्यति मात्र आफ्नो मान्ने भएका ती महात्माहरूले किन लान्थे र। ते तु ब्रह्मण्य देवस्य वात्सल्यं भिक्ष संस्तुतं प्रीतः क्लिन्न धियस्तस्मै प्रत्यर्पेदं बभाषिरे। अप्रत्तम नस्त्वया किम्नु भगवन् भुवनेश्वर यन्वन्तर्हृदयं विश्य तमो हंसी स्वरोचिषा। हजुरले हामीलाई के दिइबक्स्यो र हामीले पोको बारेर जान पर्यो र। तेतु ती जो ब्राह्मणहरू छन् ब्रह्मण्य देवस्य ब्राह्मणलाई देवता मान्ने भइबक्सेका, त्यस हुनाले नमो ब्रह्मण्य देवाय। ब्राह्मण जसलाई भगवानले ब्राह्मणलाई देवता जस्तै आदर गरिबक्सिन्छ त्यस्ता भगवान रामद्वारा संस्तुतम भिक्ष, भगवानले तिनीहरूलाई आदर गरेको संस्तुतम वात्सल्यम भिक्ष, प्रशंसनीय भगवान रामको ती प्रजाप्रति भएको अत्यन्त अद्भुत वात्सल्य स्नेह विशेषलाई देखेर प्रीता किलिन्न धिय अत्यन्त प्रसन्न भएर हृदय विभोर भएर हृदय पग्लेर द्रवीभूत भएर तस्मै प्रत्यर्प्य त्यो सबै राजपाट आदि भगवानले दिएको सबै दिगन्तका सामग्री जो भगवानले दिइबक्स्यो सबै तस्मै प्रत्यर्प्य भगवानलाई नै फर्काइदिएर इदम बभाषिरे यो प्रार्थना गरे। उन्होंने के भने त अप्रत्तम नष्टया किम्नु भगवान भुवनेश्वर हे भगवान, हजुरले हामीलाई के दिइबक्सेन र, हामीले के दिएर जानु पर्यो र। हजुर नै सर्वस्व हजुर हो। हजुर सर्वस्व आफै हाम्रा हृदयमा विराजमान भएर हाम्रा हृदयमा रहेका अनादिकालका ज्ञान अन्धकारलाई, विषय प्रावण्य अन्धकारलाई आफ्नो दिव्य कृपाले दिव्य तेजले दूर गरिबक्सिन्छ। हाम्रा हृदयमा हजुर विराजमान भएर के दिइबक्सेन र। हजुर आएपछि त सबै मिल्यो नि। एकतश्च जगत कृष्णम एकतश्च जनार्दन, एकतिर सारा संसार एकतिर भगवान।
भगवान नै धेरै कति हो कति धेरै हो भगवान। त्यस हुनाले भगवान सर्व हो, सबै हो। हजुर हाम्रा हृदयमा हजुरले आफै कृपा गरेर हाम्रा हृदय कमलमा विराजमान भइबक्सिएको छ। यही नै सर्वस्व हो, हामीलाई अरू केही चाहिँदैन भनेर त्यो सबै पूर्व पश्चिम उत्तर दक्षिण राज्य माझको राज्य जे भगवानले उनीहरूलाई दिइबक्स्यो सबै भगवानलाई नै हाम्रो नाश हजुरकै साथमा रहोस् भनेर अर्पण गरिबक्स्यो। हे भुवनेश्वर हे भगवान, न हामीलाई किम्रो अप्राप्त हजुरले के दिइबक्सेन, सबै दिइबक्स्यो। किनभने यह यत जो कि न अन्तर्हृदय विश्व हाम्रा हृदय भित्र प्रवेश गरेर स्वरोचिसा आफ्नो दिव्य असंकुचित ज्ञानैकाकार स्वरूपले दिव्य तेजद्वारा तमो हंसी हाम्रो अज्ञान अन्धकारलाई नाश गरिबक्सिन्छ। त्यसुनाले नमो ब्रह्मण देवाय रामाय कुण्ठ मेधसे उत्तम श्लोक धुर्याय न्यस्त दण्डार्पिताङ्घ्रये। नमो ब्रह्मण देवाय, ब्राह्मणलाई देवता मानी बक्सिनु भएका यस्ता भगवान राम भइबक्सिनु, रामाय अकुण्ठ मेधसे, जसको बुद्धि कहिल्यै पनि कुण्ठित हुँदैन, यस्ता अत्यन्त समयोचित वाक व्यवहार गर्न पटु विवक्षका यस्ता वाकपटु अर्थात् अकुण्ठ मेधसे भनेको नित्य असंकुचित ज्ञानवान भइबक्सिएका, यस्तो अपरिच्छिन्न ज्ञानले युक्त भइबक्सिएका, उत्तम श्लोक धुर्याय पुण्य कीर्ति मध्यमा सर्वश्रेष्ठ भइबक्सेका भगवान जस्तो पुण्य कीर्ति को छ। न्यस्त दण्डार्पिताङ्घ्रये अर्थात न्यस्त दण्ड त्यागेका छन्, अरूलाई दुःख दिने मन वचन कर्मले अरूलाई दुःख नदिने स्वभाव भएका सर्वभूत सुहृद त्यस्ता महात्माहरूका हृदयमा अर्पण गरिबक्सेको छ चरण कमललाई, जसले अर्थात भक्तका हृदय कमलमा चरण कमल अर्पण गरिबक्सिने भएका न्यस्त दण्ड अर्कालाई दुःख नदिने स्वभाव भएका सर्वभूत सुहृद भएका सबै प्राणीमा सुहृद भाव भएका अजात शत्रु भगवानका भक्त वैष्णवका हृदयमा अर्पण गरिबक्सेको छ, न्यस्त राखिदिबक्सेको छ अङ्ग्री जसले, अर्पित गरिबक्सेको छ। न्यस्त दण्ड मन वचन कर्मले कसैलाई दुःख नदिने भएका त्यस्ता साधुहरूका हृदयमा अर्पित अङ्घ्री राखिदिबक्सेको छ चरण कमललाई, जसले तस्मै न्यस्त दण्डार्पिताङ्घ्रये रामाय कुण्ठ मेधसे ब्रह्मण देवाय नमः। नमस्कार छ। अब के भनौँ खोइ, अब यो अगाडिको भोलि निवेदन हुँदा कदाचित लोक जिज्ञासुरु गूढो रात्रि अमलक्षित चरण बाचो शृणोद्रामो भार्या मुद्दिश्य कसिचित नाहं विभर्मित्वां दुष्टाम सतीं परमेश्वरकाम स्त्रीलोभी विभया सीतां रामो नाहं भजे पुनः इति लोकात् बहुमुखात् दुराराध्यत संविदः। ए रामाय जीवं सहनावतु सहना भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।